नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5000 नागेको छ। सरकारले सोचे भन्दा तीव्र रूपमा संक्रमण फैलिरहँदा थप त्रास बढेको छ। मुलुकभर 1,21,862 जनाको पीसीआर र आरबीटीबाट 1,88,900 जनाको परीक्षण भएको छ। तर यो परीक्षणबाट 5000 संक्रमित पुग्दा निको हुने पनि 800 बढी छन्। यद्यपि सरकारले नआत्तिकन क्वारेन्टिन स्थलको व्यवस्थापन गरेर यो संक्रमणबाट मुक्त बनाउन जरुरी छ। यस्तै लकडाउन हिजोदेखि केही खुकुलो भएको छ। पहिलो चरणमा लकडाउन अनलक भएको छ, तर नागरिकले यसलाई कोरोना संक्रमण रोकिएको जस्तै गरी बेपरवाह हिँडिरहेको र सामाजिक दूरीको पालना नगरेको देख्दा संक्रमणको जोखिम कम छैन। त्यसैले आम नागरिकले पनि आफ्नो स्वास्थ्यको ख्याल गरी संक्रमणबाट जोगिन ध्यान दिन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5000 नाग्यो। एकै दिन 400 बढी थपिए। दक्षिण एसियामा नेपाल 5औं स्थान। सेना परिचालन गरिएको बाँकेको नरेनापुर सामान्य अवस्थामा फर्कदै मापदण्ड अनुसारको क्वारेन्टिन बनाउन स्थानीयको माग। मजबूरीन कहीं खावा जाता है, नानमूल लड़का रहा तब बम्बई चला गया रहा तो वही। सर्लाहीको सीमा क्षेत्रमा सशस्त्र प्रहरी र भारतीय नागरिक बीच झडप हुँदा भारतीय नागरिकको मृत्यु। भारतीय मिडिया भन्छन् घटना नियोजित। चाउकोमा लाग्ने चोट पनि पुर्यायो र लुछाचोरी पनि गर्यो, सँगसँगै हतियार पनि खोसेर लग्यो। विदेशमा रहेका नेपालीको उद्धारमा सरकारले व्यापार गरेको आरोप। चर्को हवाई भाडा निर्धारणमा नागरिकको गुनासो। अलमोस्ट नेपाली चाहिँ 60 देखि 65 हजारको भाडा दर चाहिँ नेपाल सरकारले तोकेको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। कर सम्बन्धी अन्तरिम आदेश खारेजी माग गर्दै सर्वोच्च गयो सरकार। दैनिक प्रशासनिक काममा असर गर्ने भएकाले आदेश खारेजीको माग। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 448 जनामा संक्रमण देखिएसँगै संख्या 5062 पुगेको हो। मन्त्रालयका अनुसार आज विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा मोरङका 2 जना, झापाका 7 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोशी अस्पतालमा गरिएको परीक्षणमा इलामका 1, झापाका 6, सुनसरीका 10 जनामा संक्रमण पुष्टि भएको छ। उता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको परीक्षणमा सप्तरीका 17 जना, उदयपुरका 3 जना, सिराहाका 11 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कास्की प्रयोगशालामा भएको परीक्षणमा पर्वतका 13, स्याङ्जाका 22, नवलपरासीका पूर्वका 1, तनहुका 1 जनामा संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालमा भएको परीक्षणमा चितवनका 8 जना, पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा गरिएको परीक्षणमा महोत्तरीका 10, चितवनका 8 जनामा संक्रमण देखिएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा बर्दियाका 15 जना र बाँकेका 1 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रराज ट्रपिकल अस्पतालमा भएको परीक्षणमा नवलपरासी पूर्वका 4 जना, मोरङका 1 जना, धादिङका 27 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा धनुषाका 14, महोत्तरीका 6, सर्लाहीका 3 जनामा संक्रमण पुष्टि भएको छ। धुलीखेल अस्पतालमा भएको परीक्षणमा कपिलवस्तुका 4, सर्लाहीका 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 8 जनामा संक्रमण पुष्टि भएको छ। यता सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 38, सुर्खेतका 45 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै रूपन्देही प्रादेशिक अस्पतालमा भएको परीक्षणमा अर्घाखाँचीका 2 जना, गुल्मीका 1, पाल्पाका 1, प्युठानका 2, रूपन्देहीका 16, नवलपरासी पश्चिमका 2 जनामा संक्रमण देखिएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा बाराका 1 जना, धादिङका 1, धनुषाका 1, नुवाकोटका 1, रौतहटका 86, काठमाडौँका 1, सर्लाहीका
50 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 1,58,050 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 4,169 जना छन्। यस्तै आज 16 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 877 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,21,862 जनाको PCR र आरडिटीबाट 1,88,900 जनाको परीक्षण भएको छ। बाँकेको नरैनापुर अहिले सामान्य बन्दै गएको छ। केही समय अघि क्वारेन्टिनबाट भाग्ने र स्थानीय प्रशासनमाथि नै आक्रमण गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। सरकारले सेना परिचालन नै गर्नु परेको थियो। अहिले भने विस्तारै सामान्यकरण हुन थालेको छ। एक रिपोर्ट। जेठ 4 गते बाँकेको नरैनापुर गाउँपालिकाको क्वारेन्टिनमा 25 वर्षीय युवकको मृत्यु भएपछि त्यस क्षेत्रको स्थिति तनावपूर्ण बन्यो। एकै दिन 47 जना कोरोना संक्रमित पुष्टि भएपछि अवस्था झन नाजुक बन्यो। स्थानीय आतंकित र आक्रोशित हुँदा स्थानीय प्रशासनलाई नियन्त्रण गर्न हम्मे पर्यो। अन्ततः सरकारले सेना परिचालन गर्नु परेको थियो। संक्रमितहरू आइसोलेसनमा जान नमान्दा र उपचारमा विश्वास नगर्दा संक्रमणले झन विकराल रूप लिने जोखिम बढेको थियो। त्यसैले पनि स्थानीय स्तरमै जनचेतनामूलक कार्यक्रम सुरु गरियो। नरैनापुर गाउँपालिका र स्थानीय प्रशासनको पहलमा अहिले त्यहाँको जनजीवन सामान्य बन्दैछ। अहिलेको स्थिति एकदम राम्रो छ। हाम्रो जनता पनि बुझिसकेको छ। मलाई लाग्छ कि अब नरैनापुरबाट कोरोना समाप्त छ। अब हामी पनि दिनरात लागिरहेछौँ, सम्झाइरहेछौँ। अब ठुलो समस्या हो खाद्यान्नको। जुन केटा आएछ यो 3 महिना जुन बन्द भए थियो, हामी यहाँ सबै रोजगार काम गर्नेवाला मजदुर छन्, त्यसको लागि व्यवस्था अब सरकारलाई गर्नुपर्छ कि कमसेकम 3000 परिवारलाई खाद्यान्न चाहियो। नरैनापुर क्षेत्रमा अहिले 118 जना कोरोना संक्रमित छन्। अहिले नरैनापुरका जनताले पनि कोरोनासँग लड्न सिके र कतिपयले कोरोनासँग जितेर घर फर्किसके। अब चिन्ता राहतको रहेको छ। मजदुरी गरेर खाने बढी रहेका यस क्षेत्रका बासिन्दामा अब कोरोनाले भन्दा भोकले मर्ने चिन्ता थपिएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका 25 वर्षीय अनिस नाउका बुबा लाजिम नाउ घरमा कमाउने एकजना मात्र छोरा गुमाउँदा गुजारा कसरी चलाउने भन्ने चिन्तामा छन्। मेरे घर में बहुत तकलीफ है, हर एक चीज़ के खाना के घर के नहीं ठिकाना है। हमारा लड़का कमाता रहा तो घर चला, बड़ा रहा लड़का, वही कमाता रहा। तो अब क्या है हाल का घर के? बहुत परेशानी है घर की, हमारे लिए बहुत परेशानी। छोराको मृत्यु भएको दिनदेखि अहिलेसम्म राहतको नाममा उनले 20 किलो चामल मात्रै पाएका छन्। छोराको मृत्युपछि बुहारी र नातिको भविष्यले उनलाई सताउने गरेको छ। छोरा मिला रहा 4 नंबर चाउर रहा हो, का कहते हैं का पंचायत से वो नहीं प्रमुख जी दे रहे हैं हुआ। अरे का कहते हैं, उसके बाद नहीं मिला। उसके बाद नहीं मिला। आपके खेती बाड़ी करता है? कुछ नहीं है खेती बाड़ी। क्या करके मतलब मजदूरी कहीं खावा जाता है। नान मूल लड़का रहा तब बम्बई चला गया रहा तो वही। नरैनापुरमा दैनिक मजदुरी गरेर घर खर्च चलाउने धेरै छन्। अहिले उनीहरूको काम बन्द हुँदा साँझ बिहान छाक टार्न गाह्रो परेको छ। त्यसैले राहतका लागि उनीहरूले सरकारसँग आग्रह गरेका छन्। बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल र भगत थारूको रिपोर्ट। सरकार विरुद्ध युवाहरूको प्रदर्शन देशव्यापी बन्दै गएको छ। सरकारले PCR लागू नगरेको, क्वारेन्टिनमा मापदण्ड नअपनाएको, जनताहरूका गुनासोलाई बेवास्ता गरेको लगायतका विषयमा नारा लेखिएका प्लेकार्ड बोक्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौडा, बुटवल, पोखरा लगायतका जिल्लामा सडकमा सरकारी अकर्मण्यता र असक्षमताको विरोध गर्दै युवाहरूले प्रदर्शन गरेका छन्। विभिन्न नारा लेखिएको प्लेकार्ड सहित सामाजिक दूरी कायम गरेर युवाहरू सडकमा उत्रिएका हुन्। सङ्कटको बेला सरकार भ्रष्टाचार र आर्थिक अनियमिततामा लिप्त रहेको, कोरोना रोगको रोकथाम र नागरिकको स्वास्थ्यबारे सरकार गम्भीर नभएको, लामो लकडाउनका कारण सङ्कटमा परेका व्यवसायी एवं नागरिकबाट कर असुल्न ताकेता गरेको तथा मुलुकमा व्याप्त कुशासन र भ्रष्टाचार विरुद्ध युवाहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका छन्।
शुक्रबार सर्लाहीमा भारतबाट नेपाल प्रवेश गर्न खोज्ने व्यक्तिलाई रोक्न खोज्दा सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीको गोली चल्यो। गोली लागेर एक भारतीय नागरिकको मृत्यु भयो। झडपका क्रममा 3 जना सशस्त्र प्रहरी पनि घाइते भएका छन्। तर भारतीय सञ्चार माध्यमले भने उक्त घटनालाई पछिल्लो समय दुई देशबीच देखिएको सीमा विवादसँग जोडेर अति रञ्जित बनाइरहेका छन्। एक रिपोर्ट। स्थान सर्लाहीको पर्सा गाउँपालिका 3 नारायणपुर। समय बिहान 9 बजे। केही हुल भारतीय नागरिक नेपाल प्रवेश गर्न आइपुगे। सीमामा खटिएका सशस्त्र प्रहरीसँग उनीहरूको झडप भयो। भारतीय समूहले आएर ढुङ्गामुढा सहित आक्रमण गरेको र ड्युटीमा रहेको सशस्त्र प्रहरीको हतियार समेत खोसेपछि स्थिति तनावग्रस्त बन्यो। झडपका क्रममा उनीहरूले सशस्त्रको एसएलआर खोसेका थिए। त्यसपछि प्रहरीले केही राउन्ड हवाई फायर गर्यो। त्यसपछि 200 जनाको भिड सशस्त्रमाथि हमला गर्न आइपुगे। भिडलाई रोक्न सशस्त्रले गोली चलायो। एक भारतीय नागरिक लादन यादवको मृत्यु भयो। नेपाल प्रवेश गर्न नपाएपछि आवेगमा प्रहरीमाथि झगडा गर्दा उत्पन्न भएको परिस्थिति हो। भारततर्फबाट 20-25 जनाको समूह आएर हाम्रो यो नारायणपुर नाकामा ड्युटीमा तैनात अफिसरसहित 9 जनाको ड्युटीमा तैनात हाम्रो सुरक्षाकर्मीमाथि चाहिँ यहाँ बस्यो, ड्युटी गर्यो। यहाँ बसेर हामीलाई समस्या भयो भनेर चाहिँ हातपात गर्न थाले र हाम्रो सशस्त्र कर्मचारीलाई टाउकोमा लाग्ने गरी चोट पनि पुर्यायो र लुछाचोली पनि गर्यो। सँगसँगै हतियार पनि खुसेर लग्यो र त्यो गर्दाखेरि हामीले हतियार खुसेर लैजाने क्रममा चाहिँ हामीले हवाई फायर गरेर हतियार चाहिँ हाम्रो वापस गर्यौँ। एक व्यक्तिको मृत्यु हुनु पक्कै पनि घटना सामान्य होइन। तर नेपाल प्रवेश गर्नलाई सुरुमा सम्झाउने र फर्काउने गर्दै आएको सशस्त्रसँग पौठेजोरी गर्न भारतीय आइपुगेका थिए। त्यसक्रममा उनीहरूले बन्दुक खोसेपछि गोली चलाइएको हो। तर अपराह्नदेखि भारतीय सञ्चार माध्यममा सर्लाहीमा चलेको गोली र 1 जनाको मृत्युलाई पछिल्लो समय दुई देशबीच भारतद्वारा अतिक्रमित नेपाली भूमिसहित नक्सा जारी भएपछि देखिएको विवादसँग जोडेर हेरियो। पछिल्लो समय दुई देशबीच भारतद्वारा अतिक्रमित भूमि सहितको नक्सा नेपालले सार्वजनिक गरेपछि देखिएको विवादसँग जोडेर हेरियो। The Nepal Shasastra Police targeted farmers in Sitamarhi in the Indian state of Bihar. This incident comes amidst heightened tensions between New Delhi and Kathmandu over a new map in which Nepal is showing Indian territories as its own. यता भारतीय सशस्त्र सीमा प्रहरी बलका डीजी कुमार राजेश चन्द्रले भने यो सीमासँग जोडिएको विषय नभई अन्तर्राष्ट्रिय सीमा सील गरिएको समयमा नेपाल प्रवेश गर्न खोज्दा झडप भएको र त्यसक्रममा गोली चलाउँदा मृत्यु भएको स्पष्ट पारेका छन्। साथै मृतकका परिवार नेपालको अस्पतालमा रहेका र भेट्न नेपाल प्रवेश गर्न खोज्दा उक्त परिस्थिति उत्पन्न भएको उनीहरूको निष्कर्ष छ। Ladan Yadav was apprehended. It is being alleged by Nepal APF that all the villagers became aggressive and they had to open fire, 15 rounds of fire. 10 rounds were fired in the air, and the villagers are saying that they got aggressive. Nepal APF got aggressive, they fired. So this is a version and counter version. That is subject matter of investigation. यता मृतकका परिवार भने नेपाल तर्फबाट बिना कुनै कारण गोली चलाइएको बताउँछन्। वहाँ पर कि वहाँ पर काम कर रहा था, वो बोलता है कि नहीं करो ऐसे बातचीत हुआ है। कमती में लगभग 17-18 गोली चला है वहाँ पर। यो घटनालाई भारतीय सञ्चार माध्यम मात्र नभई भारतीय सांसदले पनि राजनीतिक रंग दिने प्रयास गरेका छन्। उन्हें वापस जाने के लिए कह सकते थे, परंतु उन्होंने मना करने के बजाय आग गोली चला दी और जिसमें एक व्यक्ति की मृत्यु हो गई और 2 व्यक्ति घायल हैं। इस घटना की जितनी भी भर्त्सना की जाए कम। इस संबंध में बिहार सरकार के गृह मंत्रालय से लेकर गृह विभाग से लेकर दिल्ली के गृह मंत्रालय तक मैं सांसद होने के नाते मैंने सूचना इसकी दी है, क्योंकि ये मामला 2 देश का है। दुई देशबीच सदियौंदेखि रोटी बेटीको सम्बन्ध छ। तर नेपालमा लकडाउनका क्रममा सीमा बन्द गरिरहँदा यसरी लुकेर भागेर नेपाल प्रवेश गर्ने क्रम भने रोकिएको छैन। सरकारले 80 दिनपछि लकडाउनलाई चरणबद्ध रूपमा अनलक गरेको छ। लकडाउन खुकुलो भएपछि उपत्यकाको सडकमा सवारी साधनको चहल पहल बढेको छ। सार्वजनिक सवारी साधन भने चल्न पाएका छैनन्। निजी सवारी साधनमा पनि जोड विजोड प्रणाली लागू भएको छ। एक रिपोर्ट।
80 दिनको लकडाउनपछि अहिले उपत्यकाको सडकमा सवारी साधनको चाप बढेको छ। सरकारले निजी सवारी साधनलाई जोड बिजोड प्रणालीमा चल्न दिने भनेको छ। सरकारले स्पष्ट रूपमा 2 पाङ्ग्रेको हकमा 1 जना र 4 पाङ्ग्रेको हकमा चालक सिट सहित 3 जना मात्र बस्ने निर्णय गर्यो। तर अहिले पनि कस्तो सवारी साधन चलाउने, सवारी साधनमा कति जना राख्ने कुरामा सर्वसाधारण अन्योलमा छन्। यसले ट्राफिक प्रहरीलाई पनि ट्राफिक व्यवस्थापन गर्न गाह्रो भएको छ। आज मात्रै 767 वटा सवारी साधन ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। अब अहिले चाहिँ हामीले उल्लङ्घन गर्नेहरूलाई चाहिँ पहिलो कुरो त सुरुका दिनहरूमा चाहिँ सम्झाउने बुझाउने पनि गरेको छौँ हैन। र कसैले चाहिँ जानी उल्लङ्घन गर्छ भने उसलाई चाहिँ उसको उल्लङ्घन गराएको चाहिँ जुन चाहिँ ऊ अनुसार हैन, अब लापरवाहीपूर्वक जबरजस्ती गरेछ भने कानुनी दायरामा ल्याउने, होइन भने दिनभरि होल्ड गर्ने या दोस्रो दिन होल्ड गर्ने, त्यो किसिमले हामीले कारबाही गर्ने काम पनि गरिरहेछौँ। सवारी चलाउन लागू गरिएका नियम जोड बिजोड प्रणाली अन्तर्गत जोड गतेको दिन जोड र बिजोड गतेको दिन बिजोड नम्बर प्लेटको गाडी चलाउन पाउने, मोटरसाइकलमा 1 जना र 4 पाङ्ग्रे सवारी साधनमा चालक सहित 3 जना मात्रै बस्न पाउने, विभिन्न सङ्घ संस्था तथा सरकारी गाडीले कर्मचारी ओसार पसार गर्दा भौतिक दूरी कायम गर्न 1 सिट छोडेर मात्र यात्रु राख्ने, एक जिल्लाबाट अर्को जिल्ला जान र आउन पास चाहिने, उपत्यकाको हकमा उपत्यका भरिलाई एउटा जिल्ला मानिएको छ। पास भएको हकमा जोड बिजोड प्रणाली लागू नहुने। सरकारले लागू गरेको कतिपय नियम व्यवहारिक नरहेको सर्वसाधारणको गुनासो छ। एउटै परिवारको 2 जना पसल तथा कार्यालय जानुपर्ने हुनाले एउटै मोटरसाइकलमा जानुपर्ने हुन्छ। इमर्जेन्सीको बेला मोटरसाइकलमा पनि बिरामी बोक्नुपर्ने हुन्छ। यसले ट्राफिक प्रहरीलाई पनि व्यवहारिक कठिनाइ हुने देखिन्छ। हुन त कोरोनाका कहरका कारण सामाजिक दूरी कायम गर्नुपर्ने नियम अनुसार सरकारले यी निर्णय गरेको हो, तर सर्वसाधारणले भने सच्याउन सरकारसँग माग गरेका छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले गत वर्ष कोरोना भाइरसका कारण रोकिएको एसईई अर्थात् प्रवेशिका परीक्षा सञ्चालन नगर्ने निर्णय गर्यो। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा प्रकाशित गर्ने भएपछि अन्यल थपिएको छ। विद्यार्थीको मूल्याङ्कन कसरी हुने, विद्यालयले चर्को मूल्य असुलेर मूल्याङ्कन गर्न सक्ने लगायतका शङ्का पनि उब्जिएको छ। एक रिपोर्ट। प्रवेशिका परीक्षा नै नगर्ने निर्णय भएपछि परीक्षा कहिले होला भन्ने कौतूहलमा रहेका 5,10,000 विद्यार्थीलाई राहत मिलेको छ। तर निर्णयसँगै केही त्यस्ता प्रश्न उब्जिएका छन् जसको उत्तर तत्काल राष्ट्रिय परीक्षा बोर्डलाई सुल्झाउन सहज भने छैन। एसई नगर्ने निर्णयसँगै उब्जिएका प्रश्न नम्बर 1, 755 हाजिरी पुगेपछि एसईमा सहभागी हुन पाउने कानुनी व्यवस्था रहेको वर्तमान अवस्थामा विद्यालयले योग्यता परीक्षा वा आन्तरिक मूल्याङ्कन नगरेको भए वा लेटर ग्रेडमा मूल्याङ्कन भएकोमा कसरी परीक्षा बोर्डमा अङ्क पठाउने। प्रश्न नम्बर 2, विद्यालय नखुलेको अवस्थामा मूल्याङ्कन गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउने र बोर्डले व्यवस्थापन गरी नतिजा प्रकाशन गर्न कति समय लाग्ला। प्रश्न नम्बर 3, कतिपय विद्यालयले आन्तरिक मूल्याङ्कन विद्यार्थीले मेहनत गरून् भन्ने अभिप्रायले कम मूल्याङ्कन गरेको भनी दाबी गरी पुनः सही मूल्याङ्कन गरी पठाएमा के गर्ने। प्रश्न नम्बर 4, विद्यार्थी र अभिभावकलाई बार्गेनिङ गरी उच्च ग्रेड पठाइदिने भनी रकम असुलेमा जवाबदेही को बन्ने, अनुगमन कसले गर्ने। प्रश्न नम्बर 5, ग्रेड वृद्धि गर्नलाई फारम भरेका अर्थात् एक्जामटेडको हकमा के हुने। सरकारले निर्णय गरेसँगै परीक्षा रद्द भए पनि परीक्षा बोर्डसँग यी 5 प्रश्नको उत्तरका लागि कार्यविधि बनाउनु पर्नेछ, तर यसका लागि भने समय लाग्नेछ। त्यो नतिजा प्रकाशनका आधारहरू के हुन्, कसरी गरिन्छ, आन्तरिक मूल्याङ्कन भनेको के हो भन्ने कुरो चाहिँ अहिले नै हामीले यही हो भन्ने भन्दा पनि त्यसको लागि हामी एउटा समिति बन्नेछ, त्यसले कार्यविधि तयार गर्नेछ, विभिन्न स्टेकहोल्डरसँग सल्लाह गरेर कार्यविधि बनाएर सकेसम्म एउटा विश्वसनीय र भरपर्दो भोलिका दिनमा पनि यी भाइ बहिनीहरूलाई चाहिँ कहीँ कतै जाँदाखेरि पनि त्यसले चाहिँ भोलि कालान्तरसम्म पनि त्यो एउटा अभिलेखीकरण हुने। निजी विद्यालयले विद्यार्थीलाई पास गराइदिने हेतु अभिभावकसँग रकम असुल्ने कुरा लुकेको छैन, तर अहिले प्रवेशिका परीक्षा नै नहुने भएपछि यो समयमा यस किसिमको काम नहोला भन्न पनि सकिँदैन। त्यसैले बोर्डले यसको अनुगमन गर्न संयन्त्र बनाउन आवश्यक छ। त्यसैगरी कार्यविधि बनाउन र देखिएका अन्यल हटाउन परीक्षा बोर्डले ढिला नगरोस्। टिभी जर्नलिस्ट गोविन्द कुमारको रिपोर्ट।
कुवेतबाट 7 जना बालबालिका सहित 149 जना नेपाली महिला कामदार आज बिहान नेपाल आइपुगेका छन्। कुवेत सरकारले जजिरा एयरलाइन्सको J91541 नम्बरको उडान मार्फत उनीहरूलाई नेपाल पठाएको हो। कुवेतले पठाएको यो तेस्रो उडान हो। गैर कानुनी रूपमा कुवेत बसेर माफी पाएका नेपाली महिला कामदारलाई कुवेत सरकारले पठाएको हो। उनीहरूलाई गत अप्रेल 26 तारिकदेखि कुवेतले अस्थायी क्याम्प र डिपोर्टेसनमा राखेको थियो। यसको सबै खर्च कुवेतले नै बेहोरेको हो। कुवेतले शनिबारका लागि पनि थप 2 उडानका लागि अनुमति मागेको छ। यसअघि बिहिबार बिहान कुवेतबाट 2वटा उडानमा गरे 306 जना नेपाली महिला कामदार नेपाल फर्किएका थिए। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। भारतको पश्चिम बंगाल सरकारले लकडाउनको कारण देखाउँदै सवारी साधन प्रवेशमा रोक लगाएपछि ठूलो परिणाममा निर्यात हुने कृषिजन्य वस्तु काँकरभिट्टामा रोकिएका छन्। नेपाल भारतमा लकडाउन खुकुलो हुँदै गए पनि कृषिजन्य उत्पादन लामो समयदेखि निर्यात नहुँदा कृषक तथा व्यवसायी मर्कामा परेका छन्। एक रिपोर्ट। पूर्वी नाका काँकरभिट्टाबाट ठूलो परिणाममा निर्यात हुँदै आएको चिया, अदुवा, अलैँची, अलिसो भारतले काँकरभिट्टा नाकामा रोक लगाएपछि भन्सार कार्यालयमा थन्किएका छन्। नेपाल र भारततर्फ लकडाउन भएका कारण झापा, इलाम, पाँचथर, ताप्लेजुङका कृषकले उत्पादन गरेको कृषिजन्य वस्तु काँकरभिट्टामै रोकिएको थियो। तर अहिले लकडाउन खुकुलो बन्दै गए पनि उक्त नाकामा रोकिएका कृषिजन्य वस्तु निर्यात हुन पाएका छैनन्। भारतको पश्चिम बंगाल सरकारले आफ्नो नाका हुँदै चल्ने सवारीमा पूर्ण रूपले बन्द गरेपछि कृषिजन्य वस्तु निर्यात हुन नसकेको मेची भन्सार कार्यालयले जनाएको छ। आयात त अब आइरहेछ सामानहरू हैन। अब निकासी चाहिँ हाम्रो यहाँबाट अहिले कुनै पनि सामान निकासी भइरहेको छैन। अब उताबाट इन्डियाबाट वान वे बनाएर इन्डिया छ आयात पनि। उताबाट आएको गाडीहरू चाहिँ यताबाट सामान लिएर आउने अनि सामान अनलोड गरेर विराटनगर नाकाबाट जाने गरेको छ। पूर्वमा उत्पादन हुने कृषिजन्य वस्तुको मुख्य बजार भारत हो। पठाउनु अघि चिया, अलैँची जस्ता नेपाली उत्पादन कलकत्तामा ल्याब परीक्षण हुन्छ। लकडाउनका कारण ती गोदाममै थन्किएका छन् र वर्षा सुरु हुने भएकाले यस्ता वस्तु निर्यात गर्न अहिले व्यवसायी हतारिएका छन्। अलैँची, अदुवा, अम्लिसो चाहिँ उत्पादन हुँदैछ। अब यो उत्पादन हुँदाखेरि चाहिँ अहिले भएको मालै निकासी भएन। अझै लामोसम्म लकडाउन भयो भने त्यो अलैँची चाहिँ व्यापारीहरूले खरिद गरेर फेरि पठाउन सक्ने स्थिति नरहन सक्छ। र दोस्रो कुरा के हो भने अलैँची, अदुवा, अम्लिसो यिनीहरू वस्तुहरू चाहिँ लामो समयसम्म स्टोर गर्न सकिँदैन। अलैँची अलिकति लामो समयसँग स्टोर गर्न सकिन्छ। त्यो भए पनि अहिले बर्खाको टाइम छ। अब ढुँडी लाग्ने, कुहिने, अलिकति ड्यामेज हुने कुराहरू आउँछ। अदुवा त पूर्ण रूपमा ड्यामेज भइसक्यो। त्यसले चाहिँ जति क्षति हुने अब त्यो हिसाब किताबभन्दा बाहिरको क्षति भयो। लकडाउन अघि नेपालबाट अन्तिम पटक चैत 9 गते कृषिजन्य उत्पादन निर्यात भएको थियो। लामो समयदेखिको लकडाउनले यो सिजनमा कृषकले उत्पादन गरेको वस्तु बिक्री गर्न पाएका छैनन्। निकासी नभएकै कारण कृषकहरू ब्याङ्कमा चर्को ब्याज तिर्न बाध्य छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। नेपाली बजारमा भारतीय तरकारी आयात भइरहँदा स्वदेशी उत्पादनले भने बजार नपाएर बारीमा कोहिन थालेका छन्। लकडाउनका कारण ग्रामीण क्षेत्रमा चल्ने सवारी साधन बन्द भएपछि हरियो तरकारी बारीमै थन्किएको किसानको भनाइ छ। एक रिपोर्ट। इलामका किसानहरूले उत्पादन गरेको तरकारी लकडाउनका कारण बजारसम्म लान नसकेपछि बारीमै कुहिएको छ। अन्य खेती छाडेर तरकारी खेतीमा होमिएका किसानको लाखौं मूल्य बराबरको तरकारी बिक्री नभएर खेर गएपछि उनीहरू चिन्तित बनेका छन्। मेहनत गरेर बारीमा लटरम्म फलाएका काउली, बन्दा, मुला बिक्री नभएर बारीमै खेर जाने गरेको छ। यहाँको स्थानीय बजार इलाममा त्यसै गरी बाहिरी बजार भनेको झापासम्म लगेर बिक्री गर्थ्यौँ। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि लकडाउनले गर्दाखेरि यहाँनिर कोही किन्ने मान्छे नै आइरहेको छैन। साथै हामीले बाहिर लगेर बेचिराख्ने अवस्था पनि छैन। अब यसको लागि चाहिँ हाम्रो यहाँको स्थानीय सरकारले पनि कुनै सहयोग गरेको छैन र हामीले पनि यसको लागि केही गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले चाहिँ हाम्रो सब्जी चाहिँ बारीमै कुहिने अवस्था भइरहेछ। लकडाउनका कारण ग्रामीण क्षेत्रमा चल्ने सवारी चालन नचलेपछि तरकारी बारीमा थन्किएको किसानहरूले गुनासो गरेका छन्।
लाखौं मूल्यका तरकारी बारीमै कुहिन थालेपछि स्थानीय सरकारसँग बजारीकरणको पहल गरिदिन आग्रह गरे पनि कुनै सुनवाई नभएको उनीहरू बताउँछन्। इलामका अधिकांश ग्रामीण भेगका किसानहरूले तरकारी खेती गर्दै आएका छन्। उनीहरूले उत्पादन गरेको तरकारी लकडाउन अघि इलामका बजारमा मात्र होइन झापा, विराटनगर, भारतसम्म निर्यात हुने गरेको थियो। तर लकडाउनका कारण ग्रामीण क्षेत्रमा चल्ने सवारी साधन बन्द भएपछि तरकारी बारीमै कुहिएको हो। बरु बजार भारतीय तरकारीले भरिन थालेको छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट। सरकारले विदेशमा रहेका नेपालीलाई घर फर्कने वातावरण बनाएको छ, तर हवाई भाडा निकै महँगो निर्धारण गरिएको छ। युएई, मलेसिया, साउदी अरेबिया, कतार लगायत 23 देशमा अलपत्र परेका 25,000 नेपालीलाई जेट 32बाट उद्धार गर्ने गरी उडान तालिका र विमान टिकट शुल्क सार्वजनिक भयो। अहिले तोकिएका भाडा लक्षित वर्गले बेहोर्न नसक्ने भन्दै विदेशमा अलपत्र नेपालीहरू निराश भएका छन्। एक रिपोर्ट। रोजगारी गुमेका, स्वास्थ्य उपचार नपाएका, भिसा सकिएर अलपत्र परेका तथा गाँस बासकै समस्या परेका नेपालीको उद्धार गर्ने भनिए पनि सरकारले सार्वजनिक गरेको भाडा दर विमान कम्पनीले सामान्य अवस्थाको भन्दा 4 गुणासम्म चर्को तोकेको छ। मलेसिया सामान्य अवस्थाको भाडा दर 18,000 देखि 28,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 63,044 रुपैयाँ। ओमन सामान्य अवस्थाको भाडा दर 20,000 देखि 30,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 61,800 रुपैयाँ। साउदी अरेबिया सामान्य अवस्थाको भाडा दर 20,000 देखि 30,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 71,000 रुपैयाँ दमाम, 76,300 रुपैयाँ रियाद, 93,300 रुपैयाँ जेदाह। कुवैत सामान्य अवस्थाको भाडा दर 18,000 देखि 25,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 60,600 रुपैयाँ। बहराइन सामान्य अवस्थाको भाडा दर 18,000 देखि 25,000 रुपैयाँ, सरकारले तोकेको भाडा दर 60,600 रुपैयाँ। युएई सामान्य अवस्थाको भाडा दर 18,000 देखि 25,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 60,200 रुपैयाँ। ब्याङ्कक सामान्य अवस्थाको भाडा दर 20,000 देखि 25,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 47,283 रुपैयाँ। दिल्ली सामान्य अवस्थाको भाडा दर 10,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 24,854 रुपैयाँ। जापान सामान्य अवस्थाको भाडा दर 35,000 देखि 45,000 रुपैयाँसम्म, सरकारले तोकेको भाडा दर 1,13,300 रुपैयाँ। सामान्य अवस्थामा खाडी मुलुकबाट एकतर्फ उडान खर्च 30,000 भन्दा कम लाग्ने भए पनि सरकारले चार्टर उडानका नाममा एकतर्फी उडानको शुल्क नै 60,000 भन्दा बढी तोकेको छ। रोजगारी गुमाएर गाँस बाँच्नै टुटेका नेपालीलाई स्वदेश फर्काउने नाममा चर्को शुल्क तोक्नु भनेको स्वदेश नफर्क भन्नु सरह रहेको विदेशमा रहेका नेपालीहरू बताउँछन्। दैनिक छाक टार्न नपाएका र बिचल्लीमा परेका रोजगारी गुमाएका नेपालीले चाहिँ कसरी एफोर्ड गर्न सक्छन्, यो यसमा अचम्म लागेको छ। अचम्म अत्यन्त दुःख लागेको छ। यो सरकारको अक्रमण्यता, यो सरकारको लाचारीपन, सरकार छ गरिबको लागि भन्ने कुनै भान छैन। युएईमा रहेका कतिपय नेपालीहरू खाना र बासको समस्यासँग जुधिरहेका छन्। यी नेपालीहरूले सरकारले तोकेको भाडा कसरी चुकाउन सक्लान्? भाडा नेपाल सरकारले कति तोकेको छ भन्दाखेरि तपाईको चाहिँ 1800 देखि 1900 अलमोस्ट नेपाली चाहिँ 60 देखि 65,000 को भाडा दर चाहिँ नेपाल सरकारले तोकेको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। कुवैत, बहराइन, ओमन लगायतका मुलुकबाट अत्यावश्यक अवस्थामा स्वदेश फर्किन खोजेकाहरू समेत सरकारले तोकेको भाडा दरका कारण गर्नु कि मर्नुको अवस्थामा रहेको त्यहाँ स्थित एनआरएन का पदाधिकारीहरू बताउँछन्। $510 एकजनाको पर हेड गर्न चाहिँ एकदमै नचाउँदो कुरो हो, त्यही भन्न चाहन्छु। र हामीले हालमा अहिले ओमानमा चाहिँ हाम्रो नेपाल एम्बेसीबाट चाहिँ पहल गरे अनुसार हामीले चाहिँ जम्मा $299 मा चाहिँ गर्न सफल भएका छौँ। सरकार भने रोजगार भिसामा भएका नेपालीलाई स्वदेश फर्काउँदा रोजगारदाता कम्पनी तथा मुलुकले नै खर्च बेहोर्ने प्रावधान भएकाले टिकट दर महँगो राखेको दावी गर्छ। रोजगारदाताले उहाँले पठाउने हो,
त्यस कारणले गर्दाखेरि त्यसमा आधारित भएर यो चाहिँ मूल्य सूचीमा चार्टर विमानको चाहिँ प्राइस हो यो त। मन्त्रालयका अनुसार सार्वजनिक भएको भाडा दरमा 10% घटेको छ भने अझै घट्न सक्ने बताइएको छ। साथै सरकारले तोकेको भाडा दर निकै महँगो भएको भन्दै ओमन स्थित नेपाली दूतावासले भने कम भाडामै स्वदेश फर्काउने तयारी गरेको छ। सरकारले ओमनबाट फर्किन 61,000 रुपैयाँ भाडा दर तोकेको थियो, तर दूतावासले भने करिब 34,000 रुपैयाँमा नै नेपाल फर्काउने भन्दै सूचना जारी गरेको छ। ओमनबाट असार 1 गते र 7 गते 2 फ्लाइटमा 300 बढी नेपाल फर्किँदैछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट युवराज कडेलको रिपोर्ट। कर भुक्तानीको समय थप्न अन्तरिम आदेश पुनरावलोकनका लागि अर्थ मन्त्रालय सर्वोच्च अदालत पुगेको छ। बिहिबार अधिवक्ता सृजना अधिकारी लगायतले दायर गरेको रिटमाथि न्यायाधीशद्वय अनिल कुमार सिंह र मनोज कुमार शर्माको संयुक्त इजलासले लकडाउन खुलेको 30 दिनको समय दिनुपर्ने अन्तरिम आदेश दिए पनि मन्त्रालय सर्वोच्च पुगेको हो। सर्वोच्चको अन्तरिम आदेशपछि सरकार सञ्चालनमै अप्ठ्यारो हुने भन्दै अर्थ मन्त्रालय पुनरावलोकनका लागि गएको छ। मन्त्रालयले कर उठाउनु सरकारको अधिकार रहेको र कर नउठाएमा सरकार सञ्चालनदेखि कर्मचारीलाई तलब दिन समेत गाह्रो हुने अर्थ मन्त्रालयको भनाइ छ। सर्वोच्च आदेशपछि बिहिबार अर्थ मन्त्रालयमा अर्थ सचिव शिशिर ढुङ्गाना, राजस्व सचिव रामशरण पुडाशैली, सहसचिव यज्ञ ढुङ्गेल र आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद कुँवर सहित छलफलमा जुटेका थिए। छलफलले पुनरावलोकन गर्ने निर्णय गरेको थियो। सरकारले सुरुमा जेठ 25 गतेसम्म मूल्य अभिवृद्धि कर, अन्तशुल्क र आयकरको जेठ मसान्तसम्म समय सीमा दिएको थियो। चर्को विरोधपछि असार 7 गतेसम्म समय दियो। उक्त अवधिमा पनि कर तिर्न नसक्ने भन्दै उद्योगी व्यापारीहरू अदालतमा रिट दायर गर्न पुगेका थिए। कोरोनाले सरकारको ढुकुटी बितिँदै गएको अवस्थामा सर्वोच्चको आदेशले ठूलो झट्का लागेको पुनरावलोकनका लागि अदालत पुगेको छ। अब बिजनेस न्युज। कोरोनाको प्रभाव र लकडाउनबाट साना ठुला सबै खालका उद्यमी व्यवसायी तथा लगानीकर्ता मारमा परेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले सन्तुलित मौद्रिक नीति ल्याउनुपर्ने सुझाव अर्थविदहरूको रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदा थला परेको अर्थतन्त्रमा लगानी र रोजगारी सिर्जना गर्न सक्ने खालको नीति तथा कार्यक्रम ल्याउन सक्नुपर्ने तर्क अर्थविद तथा जानकारहरूको छ। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दर घटाउनु पर्ने र लगानीयोग्य नीति ल्याउन सक्नुपर्ने तर्क राख्दै नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा ब्याज दरलाई आवश्यक मात्रामा चाहिँ नियन्त्रणमा राखेर यो उद्यमी व्यवसाय र अर्थतन्त्र आर्थिक गतिविधिलाई गतिशीलता दिने हिसाब किताबले कर्जाको बाँडफाँडलाई कसरी प्रभावकारी बनाउन सकिन्छ। कृषि तथा साना मझौला उद्योग, पर्यटन तथा युवा उद्यमशीलताको लागि ब्याङ्क तथा वित्तीय क्षेत्रबाट कर्जाको पहुँच विस्तार गर्न सक्नुपर्ने तर्क राख्दै जानकारहरू कोरोना र लकडाउनबाट थलिएको स्थितिलाई सम्बोधन गर्ने कार्यक्रम ल्याउनु पर्ने बताउँछन्। कृषिको आधुनिकीकरण, खाद्य सुरक्षातर्फ चाहिँ मौद्रिक नीति पनि केन्द्रित हुनुपर्ने, खाद्य भण्डारण र कृषि बजारको विस्तार जस्ता क्षेत्रमा पनि कसरी कर्जा विस्तार गरेर अर्थतन्त्रको उत्थानशीलता क्षमतामा विस्तार गर्ने, उत्थानशील बनाइराख्ने नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। अब राजीव खत्रीका साथमा फटाफट न्युज। देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5000 नाग्यो। एकै दिन 400 बढी थपिए, 16 जनाको मृत्यु। विश्वभर 76,23,000 बढीमा कोरोना संक्रमण, 4,24,000 बढीको मृत्यु, 38,62,000 बढी निको। कोरोना संक्रमण पुष्टि भएका सबैलाई अस्पतालमा राखेर उपचार गर्न नसकिने प्रदेश 5 सरकारको स्पष्टोक्ति। संक्रमितलाई अस्पताल बाहिरकै आइसोलेसनमा राख्ने निर्णय।
सुदूरपश्चिमको 4 नाकाबाट पछिल्लो 3 महिनामा 2,65,000 भन्दा बढी नेपाली स्वदेश प्रवेश, 8,000 को मात्र पीसीआरबाट कोरोना परीक्षण। कोरोनाको पीसीआर विधिबाट परीक्षण गर्न 20 निजी प्रयोगशाला इच्छुक, 9वटा प्रयोगशालाको तत्काल परीक्षण गर्न सकिने आशय पत्र। सुदूरपश्चिम प्रदेशको कोरोना परीक्षण गर्ने नयाँ मापदण्ड, क्वारेन्टिनमा बसेको 14 दिनमा कुनै लक्षण नदेखिएकालाई जाँच नगरी घर फर्काइने। तनहुका स्थानीय तह पीसीआर मेसिनको लागि केन्द्रको मुख ताकेर नबस्ने, स्थानीय तहको संयुक्त लगानीमा मेसिन खरिद गर्ने तयार। स्वास्थ्य मन्त्रालयको लकडाउनबारे नयाँ मापदण्ड, 200 भन्दा बढी कोरोना संक्रमित भेटिएको जिल्लामा फेरि लकडाउन लम्ब्याउन सकिने। सरकार विरुद्ध युवाहरूको देशव्यापी प्रदर्शन जारी, कोरोनाको रोकथाममा भएको 10 अर्ब खर्चको हिसाब माग। सरकारले जनताको आवाजको सम्बोधन गर्नुको सट्टा शान्तिपूर्ण आन्दोलनमा दमन गरेको जसपाको तर्क, कोरोना नियन्त्रणमा सरकार असफल। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीएमसी पुनर्गठनसँगै थपिए 4 मन्त्री, सेनाको गढमा बस्दै आएका बैठक सिंहदरबारमा बस्न थालियो। विदेशमा अलपत्र रहेका नेपालीका लागि तोकिएको भाडा दरबारे चर्को आलोचना, सरकारले झन पीडा थपेको प्रवासी नेपालीको भनाई। कोरोनामा राजनीतिक प्रवेश भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई, राजनीतिक सवार कोरोनालाई व्यवस्थापन गर्न गाह्रो हुने तर्क। संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्ने जनता पार्टीको पदाधिकारी बैठकको निर्णय। सर्लाहीको सीमा क्षेत्रमा सशस्त्र प्रहरी र भारतीय नागरिक बीच झडप, सशस्त्र प्रहरीको हतियार खोज्ने प्रयास। जबरजस्ती नेपाल प्रवेश गर्न खोज्ने भारतीयलाई रोक्न खोज्दा सशस्त्र प्रहरीद्वारा 10 राउन्ड हवाई फायर, स्थिति नियन्त्रणका क्रममा एक भारतीय नागरिकको मृत्यु। कक्षा 11 र 12 को परीक्षाबारे व्यापक चासो र अन्यल, छिट्टै निर्णय गर्ने शिक्षा मन्त्रीको भनाई। श्रीमान श्रीमती पनि एउटै मोटरसाइकलमा चढ्न नपाउने निर्णयप्रति जनताको चरम असन्तुष्टि। लकडाउनको समयमा नागरिकको आधारभूत अधिकारको संरक्षणमा सरकार संवेदनशील हुन नसकेको राष्ट्रिय मानव अधिकार आयोगको निष्कर्ष। दाङमा त्रिशूल प्रहार गरी 46 वर्षीय नारायण डाँगीको हत्या, त्रिशूल प्रहार गर्ने 24 वर्षीय बालीराम ओली प्रहरीको नियन्त्रणमा। बागलुङमा 5 थान भरुवा बन्दुकसहित 6 जना पक्राउ, हात हतियार तथा खर खजना मुद्दा दर्ता गरी अनुसन्धान सुरु। संयुक्त राष्ट्र सङ्घको 75औं महासभाको आर्थिक तथा वित्तीय कमिटीको अध्यक्षमा नेपाल पहिलो पटक निर्वाचित। कोरोनाका कारण रोकिएको ला लिगा फुटबल सुरु, घरेलु मैदानमा सेभिलाले रियल बेटिसलाई 2-0 हरायो। जातीय विभेद विरुद्ध भइरहेको प्रदर्शन हिंसात्मक भएको भन्दै रोक्न अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन, प्रदर्शन न्यायको लागि नभएको आरोप। अब एउटा रोचक प्रसङ्ग। व्यवसायका लागि कुखुरा, गाई, बाख्रा लगायतका जनावरहरू पाल्नु स्वाभाविक हो, तर चीनको जिसिकियाओ नामक गाउँका मानिसहरू जीविकोपार्जनको लागि सर्पको खेती अर्थात् सर्प पाल्ने गर्छन्। यहाँ 30 लाख भन्दा धेरै प्रकारका विषालु सर्पहरू पाइन्छन्। राजगोमन, अजिङ्गर, भाइपर लगायतका अत्यन्तै विषालु सर्पहरू समेत पालिन्छन्। सर्पको मासु तथा शरीरका अन्य अङ्गहरूको बिक्री गरी गाउँलेहरूले आय आर्जन गर्ने गरेका छन्। चीनमा सर्पको मासुलाई शौकको रूपमा लिइन्छ। त्यस्तै सर्पको शरीरका विभिन्न अङ्गहरूलाई परम्परागत औषधिहरू बनाउन प्रयोग गरिन्छ भने छालालाई विभिन्न खाले सामानहरू बनाउन प्रयोग गरिन्छ। उक्त गाउँ सर्प खेतीका लागि विश्वभर नै चर्चित छ। उक्त गाउँका मानिसहरूले काठ तथा काँचका ससाना बाकसहरूमा सर्प पाल्दछन्। जब सर्पको अण्डाबाट बच्चा कोरलेर ठुलो हुन्छन् तब उनीहरूलाई अर्को बक्सामा सारिन्छ र त्यही सार्नका लागि प्लास्टिकका थैली प्रयोग गरिन्छ। यहाँ सर्पको मासु, छाला तथा अन्य अङ्गहरू समेत अलग गरी बिक्री गरिन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5000 नाग्यो। एकै दिन 400 बढी थपिए। दक्षिण एसियामा नेपाल 5औं स्थानमा। सेना परिचालन गरिएको बाँकेको नरैनापुर सामान्य अवस्थामा फर्किँदै मापदण्ड अनुसारको क्वारेन्टिन बनाउन स्थानीयको माग। मजबूरी कहीं खावा जाता है, ना अनमोल लड़का रहा तब बम्बई चला गया रहा तो वही। सर्लाहीको सीमा क्षेत्रमा सशस्त्र प्रहरी र भारतीय नागरिक बीच झडप हुँदा भारतीय नागरिकको मृत्यु। भारतीय मिडिया भन्छन् घटना नियोजित।
टाउकोमा लाग्ने गरी चोट पनि पुर्यायो र लुछाचुरी पनि गर्यो, सँगसँगै हतियार पनि खोसेर लग्यो। विदेशमा रहेका नेपालीको उद्धारमा सरकारले व्यापार गरेको आरोप, चर्को हवाई भाडा निर्धारणमा नागरिकको गुनासो। अलमोस्ट नेपाली चाहिँ 60 देखि 65 हजारको भाडा दर चाहिँ नेपाल सरकारले तोकेको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। कर सम्बन्धी अन्तरिम आदेश खारेजी माग गर्दै सर्वोच्च गयो सरकार। दैनिक प्रशासनिक काममा असर गर्ने भएकाले आदेश खारेजीको माग। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, सांसद सरिता गिरीको अभिव्यक्ति बारे तपाईँ के भन्नुहुन्छ? लोकतन्त्रको अभ्यास हो, ठिकै छ भन्नेले ताली र राष्ट्रिय अखण्डतामाथि ठाडो हस्तक्षेप हो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।